नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। कार्यक्रम सीधा कुरा जनतासँगको सुरुवात देशमा के चल्दैछबाट गरौँ। नेताहरूको नाटकै हो, नौटङ्की नै हो काण्ड सेलाउन नपाउँदै न्यायपालिकामा नौटङ्की चरम अवस्थामा पुगेको छ। नेताहरूको नौटङ्की त भाषणमा मात्र सीमित थियो, तर यो नौटङ्कीमा एक्सन पनि समावेश गरिएको छ। यो नौटङ्की हेरेर लाग्छ अब वकिल बन्न ककाकु सिक्नुपर्छ, अर्थात् कानुनसँगै कुम्फु र करातेको ज्ञान पनि अनिवार्य देखिएको छ। त्यसैले अब हरेक ल कलेजमा मार्शल आर्टको एक्स्ट्रा क्लासको व्यवस्था गर्ने हो कि? किनभने अब बहस गर्न मुख मात्रै चलाएर पुग्दैन, हातखुट्टा पनि चलाउनु पर्ने स्थिति देखिएको छ। अहिले सिङ्गो न्यायपालिकालाई अनिर्णयको बन्दी बनाइएको छ। यति बेला नागरिक न्यायपालिका भित्रको विकृतिका साक्षी र रमिते हुनु परेको छ। कानुन व्यवसायीहरू प्रधान न्यायाधीशको पक्ष र विपक्षमा प्रदर्शनमा उत्रिँदा र न्यायाधीशहरूले अघोषित रूपमा इजलास बहिष्कार गरिरहँदा नागरिकले न्याय पाउने अधिकारको घाँटी निमोठिएको छ। यसका एक्ला भागीदार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा मात्र होइनन्। जति बेला न्यायाधीशहरू न्यायालयमा नियुक्ति भएर शपथ अगावै पार्टी कार्यालयमा पुगेर वैधानिकता कायम गर्ने परम्पराको संस्कार थालियो, यसैको परिणाम हो वर्तमानमा सर्वोच्चको व्यतिथि। प्रधान न्यायाधीश राणाले नैतिकताका आधारमा मात्र होइन कि सर्वोच्चका 15 जना न्यायाधीशहरूले इजलास नै बहिष्कारसम्मको घोषणा गरिसक्दा पनि राजीनामा नगरी चुनौती दिइरहेका छन्। एकातिर राणाले राजीनामा नदिने, अर्कोतिर सर्वोच्चकै 15 जना श्रीमानहरूले इजलास बहिष्कार गरिरहने भने मुलुकको न्याय प्रणाली कता जाला? यो द्वन्द्वले मुलुकको न्यायपालिका प्रतिको जनभावना र जनआस्था के होला भन्ने मतलब कसैलाई छैन। ल प्रधान न्यायाधीशले त नैतिकता देखाएनन् रे, तर न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा बन्दी प्रत्यक्षीकरण जस्ता संवेदनशील मानव अधिकारसँग प्रत्यक्ष सरोकार राख्ने मुद्दामा समेत सुनवाई भएको छैन। आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार कुल्चने श्रीमानहरूको नैतिकतामाथि प्रश्न उठाउन पाए कि नपाए? सर्वोच्च अदालत विधि र पद्धतिलाई संस्थागत गर्न बनाइएको, सबै जनताले विश्वास र भरोसा गर्ने थलो हो। संविधान र कानुनहरू उल्लङ्घन गरिएको अवस्थामा कानुनको पालना गराउने जिम्मेवारी बोकेको संस्थाका न्यायाधीशहरू पनि कानुनले तोकेको परिधिभन्दा बाहिर जान पाउँदैनन्। न्यायाधीशहरूलाई कानुन परिधिभन्दा बाहिर जान मन लागे राजीनामा दिएर हिँडे भइगयो नै। ढिलो फैसला गर्नु भनेको अन्याय गर्नु जत्तिकै हो भन्ने कुरा त विद्वान न्यायमूर्तिहरूलाई सम्झाइराख्नु पर्दैन होला नि। बन्दी प्रत्यक्षीकरणको मुद्दामा समेत बहिष्कार गरेर प्रधान न्यायाधीशमाथिको अभियोग पुष्टि हुन्छ र? यसले त नागरिकको मौलिक हकमाथि हमला भएको छ। नागरिकको मौलिक हकलाई कुल्चने अधिकार सर्वोच्च अदालतका कुनै पनि न्यायाधीशलाई छैन र हुनु पनि हुँदैन। संविधान र कानुन विपरीत इजलास बहिष्कार गरेर प्रधान न्यायाधीश हटाउने माग गैर कानुनी र लज्जास्पद हो। हुन त प्रधान न्यायाधीश राणाले पनि सर्वोच्च अदालतका न्यायाधीशहरू, उच्च कर्मचारी, वरिष्ठ अधिवक्ताहरू सबैले भागभण्डा खोज्ने गरेको आरोप लगाएका छन्। अब को ठिक को बेठिक, झट्ट हेर्दा त स्वार्थ मिल्ने बेलासम्म सबै चुपचाप, स्वार्थ बाजिएपछि टकराव न हो भन्न पाए कि नपाए श्रीमान? सर्वोच्च अदालतमा भएका बदमाशीहरूबारे छलफल र छानबिन संसदले गर्ने हो, तर न्यायालयलाई निकासको बाटो दिनुको सट्टा सरकारले अधिवेशन अन्त्य गरेर उल्टै बाटो नै बन्द गरिदिएको छ। देशको न्यायपालिका नै सङ्कटमा रहेका बेला प्रधानमन्त्री शेरबहादुर देउबा अधिवेशन अन्त्य गरेर लन्डन भ्रमणमा निस्किएका छन्। यस्तै हो नागरिक शास्तिमा, नेता मस्तीमा। कार्यक्रमको सुरुवातमै मैले भन्दै थिएँ के चल्दैछ देशमा, हो यही चल्दैछ देशमा। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ र विशेष गरी आजको कार्यक्रममा अफगानिस्तानसँग सम्बन्धित एक फलोअप रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। विशेष गरी अमेरिकी नेतृत्वको फौजले देश छाडे लगत्तै 20 वर्षपछि सत्ता कब्जा गरेको तालिबानी सेनाले अफगान जनताप्रति अझै पनि शत्रुतापूर्ण व्यवहार गरिरहेको समाचारहरू सार्वजनिक भइरहेका छन्। सोही कारण अफगानिस्तानमा असुरक्षित महसुस गर्दै त्यहाँका नागरिक देश छाड्न बाध्य छन् र गत सोमबार मात्रै पनि 11 जना नेपालीहरू त्यहाँ असुरक्षित महसुस गर्दै अवैधानिक ढङ्गबाट नेपाल प्रवेश गरे। यद्यपि उनीहरू अहिले नेपालमा अनुसन्धानको दायरामा छन्, तर यसबीचमा अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धारका लागि पनि नेपालले धेरै हार गुहार गर्नु पर्यो र अन्ततः
शनिबार थप 32 जना नेपालीको उद्धार गरेसँगै त्यहाँ जोखिमपूर्ण अवस्थामा रहेका सबै नेपालीको उद्धार भएको दावी गरिएको छ र यो विषयको रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ र सम्बन्धित निकायसँग यसबारे थप कुराकानी गर्ने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा नेटवर्किङ धन्दाको मौलाइरहेको ठगी धन्दाको एउटा पर्दाफास आजको कार्यक्रममा गर्नेछौँ। विशेष गरी आइभोस नामक नेटवर्किङ कम्पनीले यो प्रदेशको अस्थायी राजधानी धनगढी, अत्तरिया, टिकापुर, महेन्द्र लगायत पहाडी जिल्लाहरूमा समेत खुलेआम रूपमा ठगी धन्दा चलाइरहेको छ, तर प्रहरी भने यसबारे बेखबर छ। यो विषयको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र प्रहरी अधिकारीसँग पनि यसबारे थप कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा सरुवा मिलाइदिन्छु भन्दै लाइफ सफल बनाइदिन्छु भन्दै तनहुमा शिक्षिकाहरूलाई यौन दुर्व्यवहार गरिएको विषयको फलोअप रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ र यो विषय उजागर भएसँगै यससँग सम्बन्धित थप पीडित महिलाहरू हाम्रो सम्पर्कमा आएका छन् र उनीहरूले आफूले भोगेको दुर्व्यवहारबारे हामीलाई बताएका छन्। तर आरोपित नेपाल शिक्षक सङ्घका सचिव पदम खनाल भने अझै पनि फरार छन्। यद्यपि उनलाई यस विषयको स्पष्टीकरण दिन उनी आबद्ध नेपाल शिक्षक सङ्घले 72 घण्टाको अल्टिमेटम दिएको छ र यो विषयको फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुनेछ। त्यस्तै अर्को विशेष रिपोर्ट पनि आजको कार्यक्रममा छ। विशेष गरी अन्धविश्वासको जालोमा फस्नेहरू हत्यारा बन्दैछन् समाजमा र पछिल्लो यस्तै घटना इलामबाट आएको छ, जहाँ झारफुक गर्ने नाममा आफ्नो बिरामी श्रीमती र छोरीको एक व्यक्तिले हत्या नै गरिदिए। ती व्यक्तिले अन्धविश्वासकै कारण घाँटी तथा शरीरको विभिन्न भागमा टोकेर श्रीमती र छोरीको हत्या गरेको खुल्न आएको छ र आमा र दिदीको हत्या भयो। बुबा भने हत्याको आरोपमा प्रहरीको फन्दामा परेका छन् र यो घटनापछि अरू 2 छोरीहरू भने छिमेकीको घरमा आश्रय लिन बाध्य बनेका छन्। आजको कार्यक्रममा समयले साथ दिएमा यो दर्दनाक रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँका लागि हामीले हाम्रो स्टुडियोको टेलिफोन लाइन खुला गरिसकेका छौँ र कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले सहभागिता जनाएर आफ्ना समस्याहरू र कुनै पनि विशेष जानकारीहरू छन् भने गराउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो नेकपा एमाले प्रतिनिधि सभा अवरुद्ध गरिरहँदा सरकार भने संसद अधिवेशन नै अन्त्य गर्नतिर लाग्यो। विवाद समाधान गरेर कानुन निर्माण गर्ने थरोलाई नियमित नगरी जिम्मेवारीबाट पन्छिने सरकारी कदम तपाईहरूलाई कस्तो लाग्यो भन्ने प्रश्नमा 33.45% अर्थात् 186 जनाले ठिक लाग्यो भन्दै तालीमा र 66.55% अर्थात् 370 जनाले ठिक लागेन भन्दै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। ताली र गालीका लागि अब आजको प्रश्न। न्यायालयको विवादलाई देखाउँदै बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत सुनवाई हुन सकेको छैन। सेवाग्राहीको मर्कालाई बिल्कुलै बेवास्ता गर्दै पक्ष विपक्षको ध्रुवीकरणमा न्यायाधीशहरू लाग्नु तपाईहरूलाई कस्तो लाग्यो? ठिकै हो भन्नेले तालीमा र ठिक होइन भन्नेले गालीमा आफ्नो मत जाहेर गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। र सँगसँगै सार्वजनिक चासोको विषयमा आफ्नो अमूल्य मत जाहेर गर्न सक्नुहुनेछ र सार्वजनिक चासोका विषयमा आम सर्वसाधारणले के मत राख्दछन् भन्ने विषयमा जानकारी प्रदान गर्नका लागि मद्दत गर्नुहोला भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। अमेरिकी नेतृत्वको फौजले देश छाडे लगत्तै 20 वर्षपछि सत्ता कब्जा गरेको तालिबानी सेनाले अफगान जनताप्रति अझै पनि शत्रुतापूर्ण व्यवहार गरिरहेको जनाइएको छ। यतिसम्म कि तालिबानी समूहले अफगानिस्तानका विभिन्न स्थानमा जनताको घरमै गएर पैसा उठाइरहेको छ। तालिबानले मानिसहरूलाई आफू बसोबास गरिरहेकै इलाकामा बस्न या अन्यत्र यात्रा गर्नका लागि समेत पैसा तिर्न लगाइएको आरोप लागेको छ। यहाँका गरिब किसानले पनि तालिबानलाई कर तिर्नु परेको छ, तर यसरी उठाइएको पैसालाई स्थानीय मानिसहरूले चन्दा वा दान नभनेर भत्ता भन्ने गरेका छन्। तालिबानी सेनाको यस्तै व्यवहारले अफगान जनता असुरक्षित र आतंकित महसुस गरिरहेको पाइएको छ। त्यसैले उनीहरू आफ्नो देश छाड्दै अरूको देशमा शरणार्थी बन्नकै लागि भए पनि पुग्ने गरेका छन्। यस्तै असुरक्षित महसुस गर्दै गत सोमबार 11 जना अफगानी नागरिक अवैधानिक रूपमा नेपाल प्रवेश गरे। उनीहरू अहिले अनुसन्धानको दायरामा छन्, तर यसबीचमा आफ्ना नागरिकलाई स्वदेश फर्काउन पहल गरेको नेपालले तालिबानले सत्ता कब्जा गरेको करिब 2.5 महिनापछि सबै नेपाली स्वदेश फर्किएको दावी गरेको छ। टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
अमेरिकी नेतृत्वको फौजले देश छाडे लगत्तै 20 वर्षपछि त्यहाँ तालिबान फर्केको अवस्थाले पुरै विश्वलाई नै त्रसित बनायो। तालिबानको कब्जापछि एयरपोर्टमा प्लेन चढ्नका लागि देखिएका मानिसहरूको छटपटाहटले अफगानिस्तान छोड्न मानिसहरू कतिसम्म आहत भएका थिए ती दृश्यहरूबाट नै प्रष्ट हुन्छ। विश्व शक्ति राष्ट्र अमेरिका मात्रै होइन, बेलायत, चीन र भारत जस्ता देशहरू पनि आफ्ना नागरिकलाई उद्धार गर्न हारगुहार गरिरहेका थिए। त्यस्तोमा नेपालले लामो समयसम्म आफ्ना नागरिकलाई उद्धार गर्न सक्ने अवस्था नै थिएन। तर आफ्ना नागरिकलाई नेपाल फर्काउन पहल गरेका सरकारवाला निकायले तालिबान कब्जाको करिब 2.5 महिनापछि सबै नेपाली स्वदेश फर्किएको दावी गरेका छन्। शनिबार उद्धारको प्रतीक्षामा रहेका 32 नेपाली स्वदेश फिर्ते भएका छन्। कोही पनि नेपाली जोखिममा छैनन्। परराष्ट्र मन्त्रालय। अफगानिस्तानको शासन व्यवस्था तालिबानले सम्हालेपछि उद्धारको पर्खाइमा रहेका नेपालीहरूको अन्तिम दफा स्वदेश फर्किएको र त्यहाँ कुनै नेपाली सुरक्षा जोखिममा नरहेको परराष्ट्र मन्त्रालयले बताएको छ। गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङका अनुसार अफगानिस्तानबाट उद्धार गरी शनिबार नेपाल ल्याइएका 32 जनाको आइतबार बिहानै र्यापिड टेस्ट गरेर आफ्नो घर पठाइएको छ। फर्केका 32 जनासँगै उद्धार भई स्वदेश फर्किनेको संख्या 940 पुगेको छ। यता अफगानिस्तानमा रहेका अप्रवासी मात्रै होइन, अफगानीहरू समेत तालिबानको त्रासमा देश छोडिरहेका छन्। त्यस्तै मध्येका 11 जना अफगानी नागरिकलाई गत कार्तिक 8 मा प्रहरीले काठमाडौँको एयरपोर्ट क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। पक्राउ परेका मध्ये केहीले कानुनी रूपमै अन्य देश फर्किने निधो गरेका छन् भने केहीले सजाय भुक्तान गरेर भए पनि नेपालमै बस्ने इच्छा देखाएको अध्यागमन विभागले बताएको छ। नेपाल प्रवेश गर्ने भारतीयले परिचय पत्र देखाउनु पर्ने। भारतबाट नेपाल प्रवेश गर्ने भारतीय नागरिक मध्ये सीमामा कडाई सुरु भएको छ। भारतबाट नेपाल प्रवेश गर्ने भारतीय नागरिकमाथि सीमामा कडाई सुरु भएको छ। नेपाल सरकारको अनुरोध बमोजिम भारतबाट नेपाल प्रवेश गर्ने भारतीयलाई सीमामा कडाई गरिएको जनाइएको छ। नेपाल र भारतबीचको खुला सिमानाको फाइदा उठाई अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश लगायत तेस्रो देशका नागरिक अवैध ढङ्गले नेपाल प्रवेश गर्न थालेपछि सीमामा कडाई गरिएको हो। नयाँ व्यवस्था अनुसार नेपाल प्रवेश गर्ने भारतीयले सीमा प्रवेश गर्नुअघि नागरिकता, भारतीय आधार कार्ड, चालक अनुमति पत्र र शैक्षिक परिचय पत्र मध्ये एउटा अनिवार्य देखाउनुपर्छ। अतिवाद नियन्त्रण तथा गैरकानुनी ढङ्गले नेपाल भित्रिने नागरिकलाई रोक्न परिचय पत्र अनिवार्य गरिएको भारतको सीमा सुरक्षा बलले जनाएको छ। यसअघि शनिबार गृहमन्त्री बालकृष्ण खाँडले एक आदेशमा हस्ताक्षर गर्दै नेपाल प्रवेश गर्ने भारतीयमाथि कडाई गर्न भारतसँग अनुरोध गरेका थिए। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले परराष्ट्र मन्त्रालयका सम्बन्धित व्यक्तिहरूसँग लाइभ कार्यक्रममा कुराकानीका लागि आग्रह गरेका थियौँ, तर उहाँहरूले अहिले यस विषयमा कुनै प्रतिक्रिया नदिने जवाफ हाम्रो टिमका साथीहरूलाई दिनुभएको छ। खैर, विदेशी नागरिकहरू अवैधानिक ढङ्गबाट नेपाल प्रवेश गर्न थालेपछि समग्र सीमा सुरक्षाका विषयमा कुराकानी गर्नका लागि यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेललाई। उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। विशेष गरी गत सोमबार मात्रै अफगानी नागरिकहरू नेपाल प्रवेश गरेपछि सिआइबीले उनीहरूलाई काठमाडौँबाट पक्राउ गरेको थियो र अहिले ती अफगानी नागरिकहरू अनुसन्धानको दायरामा छन्। यद्यपि अफगानिस्तानमा रहेका जनताहरू आफू असुरक्षित महसुस गर्दै यसरी विभिन्न देशमा शरणार्थी बन्नका लागि भनेर पुगिरहेको स्थिति छ र सोही क्रममा भारतीय सीमानाका हुँदै नेपाल प्रवेश गरेका 11 जना अहिले अनुसन्धानको दायरामा छन्। यद्यपि त्यहाँ अफगानिस्तानमा रहेका नेपालीहरू जो उद्धारको पर्खाइमा थिए, ती उद्धारको पर्खाइमा रहेका नेपालीहरू सबैजनाको उद्धार भइसकेको भनेर दावी गरिएको स्थिति छ। शनिबार मात्रै थप 32 जनाको उद्धार भएसँगै अब सुरक्षाको जोखिममा कोही पनि नेपाली अफगानिस्तानमा नरहेको भन्ने किसिमको जानकारी अथवा दावी परराष्ट्र मन्त्रालयले गरेको छ र गृह मन्त्रालयले पनि यसबारे जानकारी दिएको स्थिति छ। यसबीचमा नेपालीहरूको उद्धारका लागि सरकारवाला निकायले पटक पटक हारगुहार गरे, तर अन्ततः त्यहाँ थप 32 जनाको उद्धार भएसँगै अब कोही पनि नेपाली सुरक्षाको जोखिममा नरहेको भन्ने किसिमको दावी गरिएको छ। यद्यपि अफगानिस्तानमा त्यहाँका नागरिक आफै पनि सुरक्षाको जोखिममा रहेको बारे जानकारी प्राप्त भएको छ र विभिन्न समाचारहरू सार्वजनिक भइरहेका छन्। तालिबानी सेनाले त्यहाँका जनताहरूप्रति शत्रुतापूर्ण व्यवहार गरिरहेको समाचारहरू पछिल्लो समय सार्वजनिक भइरहँदा त्यहाँ रहेका नेपालीहरू पनि कहीँ कतै जोखिममा छन् कि भन्ने किसिमको शङ्का पैदा भएको स्थिति छ। यद्यपि थप 32 जनाको त्यहाँ शनिबार उद्धार भएसँगै अब कोही पनि नेपाली
त्यहाँ जोखिममा छैनन् भन्ने किसिमको जानकारी सरकारबाट निकायबाट आइरहेको परिप्रेक्ष्यमा हामीले यसबारे थप जानकारी लिने प्रयास गरिरहेका छौँ। हामीले गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेललाई यसबारे कुराकानी गर्नका लागि समय मागेका छौँ र उहाँले समय दिने पनि हामीलाई बताउनु भएको थियो। यद्यपि उहाँको अहिले टेलिफोन उठिरहेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार एकपटक यहाँले टेलिभिजन हेरिरहनु भएको छ भने कृपया प्रवक्ताज्यू यसबारे जानकारी दिनुहोला। धेरै आम सर्वसाधारणको चासोको विषय रहेको छ र सँगसँगै हाम्रो राष्ट्रिय सुरक्षा चुनौतीको विषय पनि रहेको छ। यसरी अवैधानिक रूपमा द्वन्द्वग्रस्त मुलुकका नागरिकहरू नेपाल प्रवेश गरिरहँदा यसले हाम्रो देशको राष्ट्रिय सुरक्षामा कस्तो किसिमको चुनौती पैदा गर्न सक्दछ र कहीँ कतै नेपाल शरणार्थीहरूका लागि उर्वर भूमि बन्ने त होइन भन्ने किसिमको चिन्ता पनि प्रकट भइरहेको अवस्थामा यसबारे थप आश्वस्त पार्नका लागि र सँगसँगै यसलाई रोक्नका लागि र यसरी द्वन्द्वग्रस्त मुलुकबाट आउने अवैधानिक रूपमा प्रवेश गर्ने नागरिकहरूलाई रोक्नका लागि सीमा सुरक्षामा कस्तो किसिमको संयन्त्र बनाइएको छ र पछिल्लो समय 11 जना अफगानी नागरिकहरू नेपाल प्रवेश गरेसँगै र यो घटना सतहमा आएसँगै गृह मन्त्रालयले कस्तो किसिमको तयारी गरेको छ यसबारे जानकारी प्रदान गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। कृपया प्रवक्ताज्यू हामीले समय मागेका छौँ यहाँसँग र यहाँले दिएको समय र यहाँले जनाएको प्रतिबद्धता अनुसार हाम्रो टेलिफोन उठाइदिनु होला र हामीसँग यसबारे थप कुराकानी गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, हामीले समय मागेका थियौँ, उहाँले यसबारे बताउने प्रतिबद्धता पनि जनाउनु भएको थियो, तर उहाँले अहिले टेलिफोन उठाइरहनु भएको छैन। खैर, उहाँको व्यस्तता हुन सक्दछ। यद्यपि हामी प्रयास गरिरहेका छौँ। धेरै आम सर्वसाधारणको चासोको विषय हो र सँगसँगै मैले यसअघि पनि बताएँ राष्ट्रिय सुरक्षा चुनौतीको विषय पनि हो। हाम्रो सीमा सुरक्षामा पटक पटक कमजोरी भइरहेका विषयहरू, यस्तै घटनाहरू सार्वजनिक भइरहँदा सतहमा आइरहन्छन्। यसलाई चुस्त दुरुस्त पार्नका लागि अत्यन्त जरुरी छ। यद्यपि गृह मन्त्रालयले यो घटना सार्वजनिक भएसँगै सीमामा सुरक्षा व्यवस्था कडा पार्नका लागि भनेर निर्देशन त दियो र सँगसँगै भारतबाट प्रवेश गर्ने नागरिकहरूको समग्र परिचय पत्रहरू कडाइका साथ हेर्नका लागि समेत भनेर निर्देशन समेत दिएको स्थिति छ र पछिल्लो समय सीमामा कडाइ गरिएको भन्ने किसिमको जानकारी पनि प्राप्त भएको छ र यसबाहेक अन्य यसको नियमनका लागि कूटनीतिक पहल अत्यन्त जरुरी छ। यसका लागि के योजना बनाएको छ भन्ने किसिमको जानकारी हामी लिन चाहिरहेका छौँ र सीमा सुरक्षा व्यवस्थापनमा हामी पटक पटक यसरी किन चुकिरहेका छौँ, गृह मन्त्रालयले किन सही तरिकाले र कडाइका साथ त्यहाँ सीमामा सुरक्षा संयन्त्रको व्यवस्थापन गर्न सकिरहेको छैन, यसबारे हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, यद्यपि उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार हामी कुराकानी गर्ने प्रयास त गरिरहेका छौँ र यसरी यो घटना सार्वजनिक भइसकेपछि मात्रै गृह मन्त्रालयले बल्ल तल्ल सीमा सुरक्षा कडा पार्न निर्देशन दिने, त्यसबाहेक अन्य समयमा त्यहाँ जहिले पनि सीमा सुरक्षा अत्यन्त कमजोर र फितलो देखिने यो स्थिति किन आइरहेको छ, बारम्बार किन दोहोरिरहेको छ हाम्रो देशको सीमा क्षेत्रमा, यसबारे कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। खैर, उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन, फोन उठाइरहनु भएको छैन मलाई जानकारी प्राप्त भएअनुसार र यति बेला भने कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ र त्यस पछाडि हामी गृह मन्त्रालयका प्रवक्तालाई हामी जोड्ने प्रयास पक्कै पनि गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, यहाँले सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? हजुर, म दानबहादुर महतारा बर्दियाबाट दानबहादुर महतारा। दानबहादुरजी, यहाँको समस्या राख्नु होला, के समस्यामा पर्नुभयो? हजुर, तपाईँले टेलिभिजन अन गर्नु भएको छ सम्भवतः, कृपया अफ गरिदिनु होला त्यसलाई अथवा म्युट गरिदिनु होला। ए सर, अलिकति हामी मिडिया कर्मीहरू धेरै मिडियामा त बोल्छौँ, हजुर, अलिकति लाभदायक कहिल्यै पनि हुँदैन, जनताको सुनवाई कहिले पनि भएको देखियो। अहिलेको यो स्थानीय पालिकाहरूका प्रतिनिधिहरूले गरेका अत्याचारका कहिल्यै पनि जनतामा राहत पुगेन। हजुर, तपाईँले पर्टिकुलरली के समस्याको बारेमा भन्न खोज्नु भएको हो, कहाँको कुरा गर्न खोज्नु भएको हो, कुन पालिकाको बारेमा तपाईँले गुनासो गर्न खोज्नु भएको हो, ठ्याक्कै बताइदिनुहोस्, स्पष्ट बताउनुहोस्। बर्दिया जिल्ला राजापुर नगरपालिका।
हस्, हाम्रो टिमका साथीहरूले तपाईँसँग सम्पर्क गर्नुहुनेछ। म तपाईँसँग अहिलेका लागि छुट्टिन्छु र यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब सबैभन्दा पहिले त पछिल्लो अपडेट हुन त हामीले परराष्ट्र मन्त्रालयसँग पनि लिन खोजेका थियौँ। यसबारे यहाँलाई अपडेट छ होला पक्कै पनि। र शनिबार 32 जना नेपालीहरू अफगानिस्तानबाट उहाँहरू उद्धार भएर फर्किएसँगै विशेष गरी अफगानिस्तानमा अब कोही पनि नेपालीहरू सुरक्षाको जोखिममा छैनन् भनेर भनिएको छ, यस्तो दाबी गरिएको छ। यसबारे के भन्न चाहनुहुन्छ? के छ अपडेट? छोटो जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई। त्यसपछि अन्य प्रश्नहरू। मुलुक यस्तो रहेछ, त्यहाँ चाहिँ वर्क पर्मिट लिएर गएका मान्छेहरूको हिसाब गरेर त्यो हो होइन? हजुर। अब हाम्रो नेपालीहरू अनुमति बेगर पनि गएका हुन सक्छन्। हजुर। र जहाँसम्म लाग्छ हाम्रो च्यानलबाट बुझ्दाखेरि अब अहिले हामीले गएर चाहिँ खोजी गर्ने, उद्धार गर्न जहाज पठाउने सम्भव पनि छैन। हाम्रो उसबाट बुझ्दाखेरि अब छैनन् भन्ने बुझेको छ हाम्रो डिप्लोमेटिक च्यानलहरूबाट, त्यो किसिमको कुरो आएको छ। हजुर। अब अर्को प्रसङ्ग, विशेष गरी गत सोमबार मात्र 11 जना अफगानी नागरिकहरू अवैधानिक ढङ्गबाट नेपाल प्रवेश गरे। सीमामा खटिएको प्रहरीले सुइँको समेत पाएन। यो घटनाले त सीमा क्षेत्रमा हाम्रो सुरक्षा व्यवस्थापन कति कमजोर छ भन्ने कुरा सतहमा ल्याइदियो नि, होइन? एकपटक फेरि अब यसमा हामीले सुरक्षा व्यवस्थापन कडा गर्नको लागि डिओपीहरू थप गरेको छ, प्रहरीहरूलाई हामीले सतर्क गराएको छ, बेला बेला बैठक गरेको छ। हजुर। र त्यो गर्दा गर्दै पनि यो चुनौती चाहिँ छ खुला बोर्डरको कारणले गर्दाखेरि। र हामीले अझ सशक्त रूपमा नागरिकहरूसँग सहकार्य गरेर स्थानीय नागरिक, स्थानीय सञ्चारकर्मी, स्थानीय सक्रिय व्यक्तित्वहरूसँग सम्पर्क गरेर यस्ता कुराहरू चाहिँ रोक्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर। अब हाम्रो खुला बोर्डर यस्ता छन् कि हामीले जस्तो उदाहरणको लागि वीरगन्जकै कुरा गर्ने हो भने हाम्रो युजुअल बाटोभन्दा अनयुजुअल बाटोबाट पनि मान्छेहरू आउन सक्ने अवस्था छ। हजुर। त्यसैले गर्दाखेरि त्यसलाई व्यवस्थित गर्न अब प्रहरी, सुरक्षाकर्मी, नेपाली जनता सबै लाग्नुपर्ने अवस्था। प्रवक्ताज्यू, अब यो घटनापछि सीमामा सुरक्षा व्यवस्थापनमा कडा बनाउन भनेर निर्देशन पनि दिनुभएको छ। पहिले नै यस किसिमको निर्देशन दिन अथवा सीमा क्षेत्रमा आफ्नो संयन्त्रहरू चुस्त दुरुस्त पार्न किन सकिरहेका छैनौँ हामी? यसतर्फ किन ध्यान दिइरहेको छ? हजुर। अब कार्यान्वयनको अवस्था कमजोर हो है। हजुर। यसका लागि अनुगमन किन हुँदैन त सर? त्यो इम्प्लिमेन्ट भयो कि भएन भन्नेतर्फ पनि त हेर्नु पर्ला। निर्देशन मात्रै दिनु ठुलो कुरो होइन, त्यसको कार्यान्वयन भयो कि भएन भनेर हेर्न पनि त जरुरी छ, जसका कारण त्यसले देखाउने परिणामहरू पनि त हामीले के कस्तो छ भन्ने बुझ्न जरुरी छ नि, होइन प्रवक्ताज्यू? हो, जस्तो हामीले त्यसैलाई त्यहाँ खटेको कर्मचारीलाई, प्रहरी कर्मचारीहरूलाई जिम्मेवार बनाएर र अनुगमन गर्न हामीले दुईटै पुलिस हेडक्वार्टरलाई, राष्ट्रिय अनुसन्धानलाई निर्देशन पनि दिइराखेका छौँ। हामी बेला बेलामा जाँदाखेरि त्यहाँको गतिविधिबारे आफै पनि अनुगमन गरेर आएका छौँ। तर पनि अब खुला बोर्डरको कारणले गर्दाखेरि हामीमा त्यो कमजोरी देखिएको चाहिँ छ। हजुर। अब यस्तै क्रम बढ्ने हो र द्वन्द्वग्रस्त मुलुकबाट गैर कानुनी रूपमा त्यहाँबाट विदेशी नागरिकहरू भित्रने हुन् भने नेपाल शरणार्थीको हब नै बन्ने खतरा देखिन थालेको छ। यसले राष्ट्रिय सुरक्षादेखि अन्य विभिन्न क्षेत्रमा पनि खतरा बढ्ने चिन्ता सुरु भइसकेको छ। आम नागरिकमा पनि यो किसिमको चिन्ता छ। विशेष गरी सीमा सुरक्षा व्यवस्थापनमा कहाँ चुक्दैछौँ हामी ठ्याक्कै भनिदिनुहोस् त प्रवक्ताज्यू। सीमा सुरक्षामा हामी औपचारिक च्यानललाई मात्रै जिम्मेवार बनाउन खोजिरहेका छौँ। हजुर। हामीले अनौपचारिक च्यानलहरू पनि प्रयोग गरेर सीमा सुरक्षामा लाग्नुपर्छ जस्तो लाग्छ। अघि मैले पनि भने स्थानीय राजनीतिक कर्मी, नागरिक समाज, स्थानीय स्वतन्त्र व्यक्तित्वहरूलाई पनि यसबारेमा सतर्क तनाखो भइदिनुपर्छ भन्ने लाग्छ। जस्तो उदाहरणको लागि म भन्छु, कोभिड-19 को संक्रमण भएको बेलामा म सुनसरीमा थिएँ। त्यहाँ दक्षिण क्षेत्रमाबाट मान्छेहरू आएर दक्षिणमा कोभिडको संक्रमण बढ्यो होला भन्ने लाग्थ्यो, तर होइन रहेछ। उत्तरी क्षेत्रमा बढी संक्रमण बढ्यो। दक्षिण क्षेत्रमा किन रोक्यो भन्दाखेरि त्यहाँका नागरिक सचेत भए। आफ्नै भाइ भतिजा, आफ्नै छोरी बुहारी बारीबाट आउँदाखेरि पनि उनीहरूले पस्न पनि दिएनन्। त्यस कारणले गर्दाखेरि त्यो किसिमको एउटा नागरिकमा सचेतना अभियान सञ्चालन गर्नुपर्नेछ जस्तो लाग्छ। त्यस कारणले सबैलाई म तपाईँहरूको न्युज च्यानल मार्फत यो अभियान सबैले चाल दिएदेखि सब राष्ट्रको लागि हितकर हुने थियो भन्ने सोचेर म अनुरोध गर्दछु।
ठिक छ, नागरिक स्तरबाट हुने कुरा र यसका सचेतनाका कुरा त छँदैछन् र सँगसँगै यसको नियमनका लागि गृह मन्त्रालयले के गर्दैछ, तपाईँहरूको योजना के छ, विशेष गरी विज्ञहरूसँग हामीले कुराकानी गरिरहँदा यसमा कूटनीतिक पहल पनि आवश्यकता छ। भारतको सन्दर्भमा त्यहाँबाट प्रवेश गर्ने जति पनि नागरिकहरू छन् त्यसलाई रोक्नका लागि, यसको नियमनका लागि भारतसँगको कूटनीतिक पहल पनि आवश्यक छ भन्ने किसिमको विज्ञहरूले कुरा औलाइरहँदा गृह मन्त्रालयको योजना चाहिँ के छ सर अन्तिममा छोटोमा? हामीले परराष्ट्र मन्त्रालयसँग पनि यो बारेमा छलफल चलाइसकेको छ। हजुर, त्यस कारणले गर्दाखेरि हाम्रो अब परराष्ट्र मन्त्रालयले कूटनीतिक पहल गर्ने हो कि हो? हजुर, परराष्ट्र मन्त्रालयले यसबारेमा आवश्यक कारबाही पहल गरिरहेको अवस्था पनि मैले बुझेको छु। हजुर, अब यो कूटनीतिक पहल भन्ने त्यति भन्नाले हाम्रो जस्तो सार्वजनिक नहुँदो रहेछ। अब त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि अब इन्डियासँग औपचारिक अनौपचारिक च्यानल मार्फत कुरा भइरहेको भएको छ भन्ने मैले बुझेको छु। हस्, समय र जानकारीका लागि धन्यवाद सर। धन्यवाद। दर्शक महानुभावहरू, हामीले यसबारे कुराकानी गऱ्यौँ। यद्यपि परराष्ट्र मन्त्रालयसँग पनि यसबारे कुराकानी गर्ने कोसिस हामीले गरेका थियौँ। उहाँहरूले यसबारे अहिले तत्काललाई कुनै पनि प्रतिक्रिया दिन नमिल्ने भन्ने किसिमको जवाफ हाम्रो टिमका साथीहरूलाई दिनुभएको छ र हामीले यसै विषयलाई आधार मानेर गृह मन्त्रालयसँग भने कुराकानी गऱ्यौँ र यस विषयलाई हामी फलोअप गर्नेछौँ। जबसम्म सीमा क्षेत्रमा हाम्रो सुरक्षा संयन्त्र बलियो बन्दैन तबसम्म यसरी गैरकानुनी ढङ्गबाट द्वन्द्वग्रस्त मुलुकबाट विदेशी नागरिकहरू भित्रने क्रम र नेपाल शरणार्थीहरूको हब बन्ने खतरा बढी नै रहनेछ। यसतर्फ सरकारवाला निकाय गम्भीर भएर सोच्न जरुरी छ र कूटनीतिक पहल गर्ने ठाउँमा छिटोभन्दा छिटो पहल गरेर यसको नियमन गर्नका लागि अत्यन्त जरुरी देखिएको छ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकमा नेटवर्किङ धन्दा मजाले चलिरहेको छ। अहिले देशका थुप्रै स्थानमा केही व्यक्तिले नेटवर्किङ व्यवसाय गर्ने कम्पनी नै खडा गरी खुलेआम रूपमा ठगी धन्दा चलाइरहेका छन्। यस्तै सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा समेत नेटवर्किङ व्यवसायको नाममा खुलेआम सोझा साझा सर्वसाधारणलाई विभिन्न प्रलोभन देखाएर ठग्ने गिरोह नै यति बेला सक्रिय रहेको फेला परेको छ। अहिले सुदूरपश्चिमका विभिन्न जिल्लामा आइबोस नामक नेटवर्किङ कम्पनीले खुलेआम रूपमा ठगी धन्दा मचाइरहेको छ। यो कम्पनीले खास गरी किशोर अवस्थाका स्कुले विद्यार्थीहरू जम्मा गरी आफ्नो कम्पनीको सदस्यता लिएमा सजिलै मासिक ठूलो रकम आर्जन गर्न सकिने भन्दै झुटा आश्वासन दिएर ठगिरहेको गुनासो प्राप्त भएको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र अर्जुन बोहराले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी, अत्तरिया, टिकापुर, महेन्द्रनगर लगायत पहाडी जिल्लाहरूमा आइबोस नामक नेटवर्किङ कम्पनीको नाममा खुलिआम ठगी धन्दा चलिरहेको छ। यो कम्पनीले आफ्नो कम्पनीको सदस्यता लिएमा सजिलै मासिक ठूलो रकम आर्जन गर्न सकिने भन्दै स्कुले केटाकेटीलाई झुटो आश्वासन दिएर सदस्य बन्न लगाउने गरेको फेला परेको छ। सदस्य बन्न सुरुमै न्यूनतम 8,000 र त्योभन्दा माथि जति बढी रकम संस्थामा जम्मा गरेर सदस्य बन्यो सोही अनुसार नै पद र मासिक तलब पाउने भन्दै सर्वसाधारणबाट कम्पनीका प्रतिनिधिहरू पैसा असुल्दै आएका छन्। तर सुरुवातमा आश्वासन दिएर पैसा असुले तापनि भनिअनुसार पैसा पनि नदिएको सर्वसाधारणहरूको गुनासो छ। कम्पनीमा नयाँ कर्मचारी भर्ती हुँदै पैसा असुल्दै अनि भाग्दै यो कम्पनीमा हरेक महिना नयाँ व्यक्तिहरू आउने र पैसा असुलेर जाने गरेका छन्। ठगिएकाहरूले गुनासो गरेपछि अहिले हामी थिएनौँ, हामीलाई थाहा छैन भन्दै कम्पनीका कर्मचारीहरू पन्चिने गरेका छन्। आइबोस नामक नेटवर्किङ कम्पनी लामो समयदेखि सुदूरपश्चिममा सक्रिय रहेको पाइएको छ। विद्यार्थी तथा शिक्षित व्यक्तिहरू नै यस कम्पनीबाट ठगिरहेका छन्। 8,000 को सामान किन्नुपर्छ अनि मात्र सदस्य बन्न पाइन्छ। सुदूरपश्चिमका विभिन्न स्थानमा कम्पनीले शाखाहरू नै विस्तार गरेर सयौं विद्यार्थी तथा सर्वसाधारण ठग्दै आएको छ। कम्पनीमा आबद्ध भएपछि सुरुमा 8,000 बराबरको सामान किन्नुपर्छ भने त्यसपछि आफू मातहत सदस्य थप्नुपर्ने बाध्यकारी नियम बनाइएको छ। आयुर्वेदिक सामग्री उत्पादन तथा बिक्री गर्दै आएको दाबी गर्ने उक्त कम्पनीले बजार मूल्यभन्दा 80% बढी मूल्यमा सामान बिक्री गर्दै आएको छ भने धेरै सामान खरिद गरे सोही अनुसार नाफा कमाउन सकिने भन्दै झुक्क्याउने गरेको छ। तपाईले युज गरेर अगाडि शेयर गर्नुहुन्न भने त कमाउनुहुन्न, शेयर गर्नु पर्यो। शेयर त्यो जोड्नुपर्छ भन्ने अब यति नै जोड्नुपर्छ भन्ने मैले आफ्नो डाइरेक्ट चाहिँ कति जोडिया छ भने सिधै 14 जना। पिरामिड शैलीमा व्यापार गर्नु यस कम्पनीको मूल मन्त्र नै हो। तर नेपालमा यस प्रकारको व्यापार शैलीलाई कानुनी मान्यता दिइएको छैन। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 अनुसार वाणिज्य कार्यालयले यस्ता केही कम्पनीलाई इजाजत दिएको छ। सोही ऐनको दफा 11 मा भने पिरामिड शैलीको व्यापार गर्न नपाइने उल्लेख छ। तर ठगीमा सक्रिय यस कम्पनीका प्रतिनिधिहरू भने हालसम्म कुनै पनि अवैधानिक काम नगरेको दाबी गर्दै आएका छन्।
मैले बनाएको प्लान होइन सर। एउटा सिस्टमले एउटा कुनै पनि कानुनी वैधानिकता अनुसार हामी चलेको छौँ, त्यो अनुसार काम गर्छौँ। मैले गलत गरेको छु र कोही व्यक्तिले गलत गरेको, तपाईँ सबै पत्रकारिता हुनुहुन्छ, तपाईँले त्यो गलत गर्नु भने हामी फसिहाल्छ नि। हेड अफिसमै जानु क्या सबै कुरा हामी आइजी सरलाई फोन गर्छौँ, आइजी सरसँग लिनु क्या। तपाईँको आइडी कार्ड हेर्नु परेन हामीले, तपाईँ को हो के हो भनेर चिन्नु, त्यतिकै हामीले यो भएन नि त। सारा सुदूरपश्चिम ठग्दा पनि प्रहरी बेखबर। यता यो कम्पनीले यसरी ठगी गर्दै आएको भए तापनि प्रहरीले यो विषयमा आफूलाई जानकारी नभएको बताएको छ। आइगोस ग्लोबल इन्टरनेसनल भन्ने अब यो जुन धनगढीमा यो कम्पनीबाट ठगी भए अथवा ठगिएको भनेर प्रहरीलाई कहीँ कताबाट पनि कोही कसैले जानकारी गराएको अथवा उजुरी गरेको अवस्था छैन। अब तपाईँले अब धनगढीमा पनि यो व्यवसाय छ भन्ने कुरा गर्नुभयो, त्यो बारेमा पनि हामी बुझ्छौँ र कोही पीडित हुनुहुन्छ भने, कोही ठगीमा पर्नु भएको छ भने जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गरिदिनमा पनि हामी अनुरोध गर्दछौँ। कम्पनीको नियमअनुसार काम गरे मासिक 1 लाखसम्म आम्दानी गर्न सकिने भन्दै प्रलोभन देखाउने गरिएको छ। तर आबद्ध व्यक्तिहरू सामान खरिद गर्ने क्रममै स्वतः ठगिन्छन्। यो सँगै आफू मातहत सदस्य थप्नुपर्ने अर्को नियम पनि रहेको छ, जसले कम्पनीलाई त नाफा हुन्छ नै, आबद्ध सदस्यहरूले भने कहीँ कतैबाट आम्दानी गर्न सक्दैनन्। यस कम्पनीमा उच्च तहका सरकारी कर्मचारीको समेत संलग्नता देखिएको छ। तर कुनै पनि सरकारी निकायले गैरकानुनी रूपमा सञ्चालित कम्पनी तथा संस्थालाई नियमन गर्न नसक्दा यस किसिमको अपराधले प्रश्रय पाइरहेको छ। दर्शक महानुभावहरू, यसरी ठगी धन्दा चलिरहेको छ र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक विश्व अधिकारी। उहाँसँग हामी यसबारे थप कुराकानी गर्छौँ। अधिकारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब सुदूरपश्चिममा नेटवर्किङ कम्पनीको नाममा खुलेआम रूपमा ठगी धन्दा चलिरहेको रहेछ, तर प्रहरी बेखबर छ भन्ने कुरा आयो। के हो वास्तविकता, यहाँलाई जानकारी छ कि छैन सर? कुन खालको नेटवर्किङ भन्नुभयो यहाँले? अब म तपाईँलाई अलिकति यसको पृष्ठभूमि पनि बताउँछु। धनगढी, अत्तरिया, टिकापुर, महेन्द्रनगर लगायत पहाडी जिल्लाहरूमा आइबोस नामक जो आयुर्वेद का विभिन्न प्रडक्टहरू उत्पादन गर्ने कम्पनी हो र यो नेटवर्क कम्पनीले आफ्नो कम्पनीको सदस्यता लिएमा सजिलै मासिक ठुलो रकम आर्जन गर्न सकिने भन्दै स्कुले विद्यार्थीहरूलाई, कलेजका विद्यार्थीहरूलाई चाहिँ झुटा आश्वासन दिएर सदस्य बन्न लगाउने गरेको फेला परेको छ। र त्यति मात्र होइन, सदस्य बन्न न्यूनतम 8,000 र त्योभन्दा बढी जति बढी भयो त्यो अनुसारको संस्थामा जम्मा गरेर सदस्य बन्यो, त्यो अनुसार नै पद बढाइदिने, मासिक तलब पाउने भन्दै सर्वसाधारणबाट र विद्यार्थीहरूबाट पैसा असुल्दै आएको छ सर। तर विद्यार्थीहरूले न पद पाएका छन् न पैसा पाएका छन्। अहिले यही गुनासो पीडितहरूको छ। यो त खुलेआम रूपमा ठगी धन्दा हुने होइन सर? अब यसमा चाहिँ हामीहरूको प्रहरी प्रधान कार्यालयले, साइबर ब्युरोले र हाम्रो प्रवक्ता मार्फत लगायत सबै प्रहरी कार्यालयहरूबाट हामीहरूले एउटा सूचना चाहिँ के सम्प्रेषण गरिरहेछौँ भने अब पछिल्लो समयमा यो सामाजिक सञ्जाल अथवा नेटवर्क बिजनेसको कारणले ठगी हुन सक्छ, त्यसकारण सबैले सचेत रहनु हुन भनेर हामीले सबैतिर सूचना गरिरहेकै अवस्था हो। हजुर। अब यहाँहरूले अहिले ठ्याक्कै भन्नुभएको बारेमा चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ अहिलेसम्म कुनै पनि निवेदन परेको छैन। हजुर। अब यसको नियामक निकाय पनि होला, जस्तै लाइसेन्स कसले दिने, प्रमाणपत्र कसले दिने, कस्तो खालको बिजनेस गर्ने, त्यसको टर्म्स एन्ड कन्डिसन के हो भन्ने कुराहरूको लाइसेन्सिङको कुराहरू पनि होला। हजुर। अब हामी कहाँ त्यस्तो उजुरी चाहिँ अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। त्यस्तो उजुरी प्राप्त भएमा हामी प्रचलित कानुनको विपरीत छ भने चाहिँ त्यसमा चाहिँ अनुसन्धान गर्छौँ। ठिक छ, हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ। त्यहाँ विद्यार्थीहरूको आक्रोश र कति विद्यार्थीहरू पीडित छन् भन्ने कुरा त्यो दर्शकहरूलाई पनि देखाएका छौँ र यो रिपोर्ट हामी तपाईँहरूलाई पनि उपलब्ध गराउन सक्छौँ। र विशेष गरी जिल्ला प्रहरी कार्यालयको करिब 250 किलोमिटर मात्रै पूर्वपट्टि क्याम्पस रोड जाने बाटो र पुरानो फुलबारी जाने बस पार्कको बिचमा यो नेटवर्किङको कार्यालय छ, जहाँ दैनिक विद्यार्थीहरूको भिड समेत लाग्ने गर्छ। एकपल्ट त्यहाँ नजर लगाउन सकिन्छ सर? हामी पनि नजर लगाउँला। साथसाथै जो विद्यार्थीहरू या जो व्यक्तिहरू यसमा पीडित हुनुहुन्छ उहाँहरूले पनि कृपया यति नजिकैको प्रहरी कार्यालयमा आएर पनि उहाँहरूलाई परेको समस्या अथवा उहाँहरूमाथि भएको यदि कानुन विपरीतको काम भएको छ भने त्यो हामीलाई पनि जानकारी गराइदिनु हुन हामी अनुरोध गर्दछौँ सबैमा। ठिक छ, पीडितहरूका लागि यो आह्वान त भयो र उहाँहरूले यो कुराकानीका आधारमा उजुरी पक्कै पनि गर्नुहुनेछ, यहाँलाई जानकारी त गराउनु हुने नै छ। तर केही प्रहरीहरूकै जो पूर्व अधिकारीहरू छन्
प्रहरीका पूर्व अधिकारीहरू उहाँहरूको संलग्नतामा यो नेटवर्किङ बिजनेस चलिरहेको छ भन्ने जानकारी आएको छ। सोही कारण पनि प्रहरीले नजरअन्दाज गरेको हो कि भन्ने शङ्का समेत पैदा भएको छ है सर, के भन्नुहुन्छ? होइन, यसमा त हामीलाई कुनै एउटा पनि उजुरी एउटा पनि जानकारी आएकै छैन। मैले यहाँको मिडिया मार्फत पहिलो पटक सुन्दैछु यो कुरा। हजुर। अब त्यो भएर यस्तो स्थिति उत्पन्न भएको छ भने हजुर सम्बन्धित व्यक्तिहरूले नियामक निकाय या प्रहरीमा अब यो कानुन बमोजिम कस्तो कसुर बन्छ, कसुर हो कि होइन, आधिकारिक हो कि होइन, लिगल हो कि होइन भन्ने कुराहरूको हेर्ने कुरा त बाँकी नै रह्यो। हजुर। हामी कहाँ त्यस्तो कुराहरू आयो भने अवश्य पनि हामी फर्दर एक्सन के गर्नुपर्छ, प्रहरीले गर्नुपर्ने प्रहरीको अधिकार क्षेत्रभित्रको कुरा हो भने हामी त्यसमा अवश्य पनि स्टेप इन गर्छौँ। समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, जो पीडित विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ यही मार्फत र भर्खरै कुराकानीका आधारमा जो हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारी सर, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले कुराकानी गरेको आधारमा यदि कोही पीडित हुनुहुन्छ भने उहाँहरूको उजुरीका आधारमा हामी तत्काल यस विषयमा आफ्नो एक्सन लिनेछौँ भन्ने किसिमको प्रतिबद्धता उहाँले जनाउनु भएको छ। र पीडित विद्यार्थीहरूलाई एकपटक हामी अनुरोध गर्न चाहन्छौँ, गएर आफ्ना समस्याहरूबारे उजुरी गर्नुहोला नजिकको प्रहरी कार्यालयमा, र त्यस पछाडि प्रहरीले यसमा पक्कै पनि एक्सन लिनेछ र ठगिनबाट जोगिनु होला भन्दै विद्यार्थीहरूलाई जो यसबाट ठगिनु भएको छ, प्रलोभनमा परेर आफ्नो केही रकम र समय समेत बर्बाद गराउनु भएको छ, उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगमा ब्रेकको पालो भएको छ। ब्रेक पश्चात अन्य विविध विषयहरू, महत्त्वपूर्ण विषयहरू सहित उपस्थित हुनेछौँ। एकैछिन छोटो ब्रेक। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा, र कार्यक्रममा विशेष गरी आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यससँग सम्बन्धित रहेका र त्यससँग उजागर भएका प्रश्नहरूको जवाबदेहिता लिने सरकारवाला निकायसम्मको प्रयास हाम्रो जारी नै रहेको छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सरुवा गराइदिन्छु भन्दै सेक्सको प्रस्ताव, त्यो पनि एकजनालाई होइन धेरैलाई। कुरा उही, आश्वासन उस्तै। विद्यार्थीलाई नैतिकताको पाठ पढाउने शिक्षक, त्यो पनि शिक्षक नेताको यस्तो हरकतले महिला शिक्षिकाहरू आजित बनेका छन्। ती शिक्षकबाट पीडित थप महिलाहरू हाम्रो सम्पर्कमा आएका छन्। हामीले अघिल्लो एपिसोडमा नैतिकताको पाठ पढाएर अनैतिक कार्य गर्ने ती शिक्षकको हरकत देखाएका थियौँ। आज उनका थप हरकतको प्रमाणहरू प्रस्तुत गर्दैछौँ। तर आरोपित शिक्षक नेता भनिएका पदम खनाल भने अझै पनि फरार छन्। यता फरार रहेका खनाललाई स्पष्टीकरण दिन नेपाल शिक्षक सङ्घले 72 घण्टे अल्टिमेटम दिएको छ। जबसम्म दोषी कानुनी कठघरामा आउँदैनन् हामी निरन्तर यो विषयको फलोअप गरिरहनेछौँ, पीडितहरूको आवाज बोलिरहनेछौँ भन्दै तनहुबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। अझै पनि पक्राउ परेनन् यौन प्रस्ताव राख्ने शिक्षक नेता। महिला शिक्षिकालाई सरुवा गराइदिन्छु भन्दै यौन प्रस्ताव राख्ने तनहुका शिक्षक नेता अहिलेसम्म पनि पक्राउ परेका छैनन्। गत शुक्रबार पीडित मध्येकी एक शिक्षिकाले अनलाइन मार्फत नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी गराएकी थिइन्। नेपाल शिक्षक सङ्घका जिल्ला सचिव रहेको पदम खनालले सरुवा गराइदिन्छु भन्दै महिला शिक्षिकालाई यौनजन्य अश्लील शब्दको मेसेज पठाउने गरेका थिए। उहाँले चाहिँ फिमेल टिचरहरूलाई चाहिँ सरुवा गराइदिन्छु, तपाईँलाई जागिर खुवाइदिन्छु, होइन कता कडारमा नियुक्ति गरिदिन्छु, तपाईँको जागिर जोगाइदिन्छु भन्ने यस्ता कुराहरूलाई चाहिँ यौन हिंसा जनाउने खालको त्यस्तो खालको म्यासेजहरू फोनहरू गर्नु भएको चाहिँ थाहा भइरहेको थियो। उहाँले मैले फोन पनि रिसिभ नगरी म्यासेज चाहिँ रिकर्ड नगरी गरेको थिएँ। अनि भिडियो कल गर्नुहुन्थ्यो बेलुका सबै सबै भिडियो कल आउनु थाल्यो। एक दिन चाहिँ भिडियो कलमा चाहिँ उहाँ भिडियो कल आइभएपछि धेरै समय आएपछि मैले रिसिभ गरेँ। एउटा बेलुका राति सुत्ने बेला हुन्छ 9 बजेको वरिपरि हुनुपर्छ। अनि भिडियो कल आएको रिसिभ गरेको त उहाँ चाहिँ पछाडिपट्टि ग्रिन कलरको ब्याकग्राउन्ड देखिरहेको उहाँ कहाँ हुन्थ्यो है। अनि हजुरमा भेटौँ कि म भोलि भेट्ने अनि जसरी पनि भोलि टाइम भेटेर अनि हजुरमा अनि जानुपर्छ कि मान्छे त्यहाँ भन्नुभयो। अनि कुनै चाहिँ भनेपछि मलाई एकदम अनिली फिल भयो। मैले त्यो भिडियो काटिहालेँ। अनि त्यो पछाडि पनि फेरि भिडियो कल आइगयो। मैले त्यसलाई रिसिभ गरिनँ। नगरेपछि त्यो म्यासेज नै हजुरमा भोलि यो गर्ने भनेर आएको म्यासेज हो कि त्यो। उहाँको कारणले गर्दा त धेरैजना महिलाहरू समस्यामा पर्नु भएको हो कि। अरू पीडित महिलाहरू पनि हाम्रो सम्पर्कमा।
उजुरी गरिएको 1 हप्ता बित्न लाग्दा पनि अहिलेसम्म ती नेता शिक्षक पक्राउ परेका छैनन्। तर कार्यक्रम सीधा कुरा जनतासँगमा यो विषयको रिपोर्ट प्रसारण भएपछि नेता शिक्षक खनालबाट पीडित बनेका अन्य महिलाहरू पनि हाम्रो सम्पर्कमा आएका छन्। शिक्षक खनालले अरू महिला शिक्षिकाहरूलाई पनि बिहान सँगै मर्निङ वाक गरौँ, भोलि बिहानै भेटौँ भन्दै बारम्बार मेसेज पठाउने गर्थे। यो हेर्नुहोस् मेसेजको संवाद। शिक्षक नेता खनाल विरुद्ध उजुरी परेपछि अन्य पीडित महिलाहरू हाम्रो सम्पर्कमा आए र शिक्षक खनालबाट भोगेको दुर्व्यवहारको पीडा सुनाए। त्यही हो, भेटौँ भन्नेले भने बिहान मर्निङमा गरौँ, 4 बजे निस्किनुहोस्, कहाँ हो तपाईँ बस्ने, यस्तो चाहिँ सोधिराख्नुहुन्छ। तपाईँ बस्ने चाहिँ कहाँ हो भनेर सोध्नुहुन्छ। अनि यो कुराले मलाई एकदम धेरै पिस भयो। यो कुराले यो म्यासेजहरू कसलाई देखाएर मैले रुने होला, म कसलाई भन्ने होला, मेयरलाई भन्ने कि हाम्रो सङ्घको अध्यक्षलाई भन्ने कि कसलाई भन्ने होला भनेर चाहिँ मैले साथीहरू सोधिरहेको थिएँ। पछि यो इस्यु भयो, अनि पछि जुन इस्यु भइसकेको मैले नि कुरा गरेँ। त्यही हो, उहाँले चाहिँ मलाई सरकारी स्कुलमा जागिर मिलाइदिन्छु भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसपछि कुन किताब पढ्नु भयो, मलाई लिएर आउनु, म आइडिया दिन्छु भन्ने कुरा गर्नुभयो। म किताब लिएर जाँदाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो रुममा लानुभयो, घरमा कोही नै हुनु रहेनछ, दिउँसो 11 साढे 11 बजीतिर। अनि उहाँले चाहिँ ल तपाईँले चाहिँ मलाई खुसी बनाउनु, म तपाईँको लाइफ बनाइदिन्छु, यो कुरा कसैलाई नभन्नु भनेर त्यस्तो कुरा गर्नुभयो। अनि मलाई राम्रो लागेन। अनि त्यसपछि चाहिँ उहाँले धोका नि बन्द गर्न खोज्नु भएको थियो। अनि मैले सर धोका बन्द नगर्नु, मलाई हतार छ, म जान्छु भनेर अनि म चाहिँ निस्केर हिँडेँ। अनि त्यसपछि पनि फोन गरिरहनुहुन्छ। मैले चाहिँ उहाँको फोन रिसिभ गरिनँ सुरुमा, पछि चाहिँ म्यासेज फोन दुइटैलाई ब्लक लिस्टमा राखिदिएँ। त्यसपछि म उहाँको कन्ट्याक्टमा नै कहिले नि उहाँले चाहे चाहिँ मैले कन्ट्याक्ट चाहिँ गर्न चाहिनँ, म उहाँको कन्ट्याक्टमा रहेन। आरोपित शिक्षक नेता खनाल सम्पर्कविहीन। आरोप लागेका यी नेता शिक्षक खनाल अहिले सम्पर्कविहीन भएका छन्। हामीले पनि पटक पटक सम्पर्कमा ल्याउने प्रयास गर्दा उनी फोन नै उठाउँदैनन्। उनले अध्यापन गराउने विद्यालयमा गत बिहिबारदेखि नै बिदा लिएर बसेको विद्यालयले जनाएको छ। यता उनी आबद्ध रहेको शिक्षक सङ्घ तनहुँले आरोप पुष्टि भएमा खनाललाई कारबाही गरिने जनाएको छ। सङ्घका अध्यक्ष कमल भक्त पोखरेलले घटनाको सत्य तथ्य अनुसन्धान गर्न प्रहरीलाई आग्रह गरेका छन्। सत्य तथ्य के हो, 24 घण्टाभित्र चाहिँ सूचना दिनुहुन, के अरे यसको चाहिँ लिखित जानकारी दिनुहुन भनेर मैले चाहिँ हाम्रो कार्यव्यवस्था समितिको निर्णय बमोजिम एउटा चाहिँ मेसेज गरेको थिएँ मेसेन्जरबाट। र उहाँको चाहिँ रियाक्ट चाहिँ केही आएको छैन। रियाक्ट मतलब त रिसाएको एउटा स्टिकर हालिदिनु भयो, अरू केही पनि आएको छैन। र उहाँले एन्सर नदिएपछि अब केही गल्ती चाहिँ हो कि होइन, अब जस्तो चाहिँ हामीलाई पनि लाग्न थाल्यो। त्यस हुनाले अब उहाँसँग अन्तिम रूपमा हामी सोधेर पर्सि बैठक बसेर शनिबारको बैठकले एउटा टुङ्गोमा चाहिँ एउटा फुल मिटिङ चाहिँ बसेर टुङ्गोमा चाहिँ। यसैबीच सङ्घले खनाललाई स्पष्टीकरण दिन 72 घण्टे अल्टिमेटम दिएको छ। मङ्गलबारसम्म सङ्घलाई स्पष्टीकरण तथा राजीनामा नदिए पदमुक्त गरिने सङ्घले जनाएको छ। तनहुँमा शिक्षक सरुवामा आर्थिक चलखेलको खुलासा भएसँगै महिलालाई यौन प्रस्ताव गरिएको बारे सार्वजनिक भएको थियो। तर घटना सार्वजनिक भएको 1 हप्ता भइसक्दा समेत प्रहरीले उनलाई पक्रेर अनुसन्धानसम्म लिन सकेको छैन। यस विषयमा थप कुराकानीका लागि हामीसँग जोडिनु भएको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख रमाकान्त शर्मा। उहाँसँग हामी कुराकानी गर्छौँ। शर्मा सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। शर्मा सर सुनिरहनु भएको छ? दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। छोटो कुराकानीका लागि विशेष गरी जसले यो विषय खुलासा गर्नुभएको थियो र जसले शिक्षक सरुवा बढुवा गर्नका लागि आर्थिक कारोबारको लेनदेन हुने गरेको समेत उजागर गर्नुभएको थियो, यस विषयमा कुराकानी गर्छौँ। शर्माजी हाम्रो लाइनमै हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब शिक्षक सरुवा बढुवा गर्न आर्थिक कारोबार हुने गरेको विषय केही दिन अघि तपाईँले सामाजिक सञ्जाल फेसबुक मार्फत उजागर गर्नुभएको थियो। तपाईँसँग हामीले त्यही बेला पनि कुरा गर्न चाहिरहेका थियौँ, यद्यपि हामीले सम्पर्क गर्न सकेनौँ। यसको वास्तविकता के हो छोटोमा बताउनुहोस्, त्यस पछाडि अरू प्रश्नहरू गर्नेछु। यो पीडित शिक्षकहरूले हामीहरूसँग गरेको गुनासोको आधारमा होइन, अनि हामीलाई समस्या परेको यस्ता यस्ता घटनाहरू हुन्छन्, यी हामीले यसरी सरुवा हुने क्रममा रकम खर्च गर्नुपर्छ भन्ने जस्ता कुराहरू अथवा उहाँहरूको गुनासाहरूको आधारमा मैले त्यो कुराहरू यो सार्वजनिक रूपमा सचेत बनाउनको लागि, सबैलाई सचेत बनाउनको लागि यो कुरा मैले सार्वजनिक यो के अरे सोसियल मिडिया मार्फत मैले बाहिर ल्याएको थिएँ।
त्यसमा अनि अब सबैबाट यसलाई कमसेकम तपाईँहरूबाट मिडियाबाट सबै अब भनौँ नागरिक समाजबाट चासोको विषय भयो, यसलाई भन्नाले चर्चाको विषयमा ल्याइयो, छलफल चलाइयो। यसले यो एक किसिमबाट सबै पक्षलाई सचेत बनाएको छ। यस्ता घटनाहरू घट्नबाट अब यो छलफलले अथवा यी कुरा तपाईँहरूले दिएको चासोले गर्दाखेरि घट्न नघट्ने सम्भावना अथवा घट्नबाट रोक्ने सम्भावना छ। ठिक छ शर्मा सर, अब विशेष गरी अन्तर्जिल्ला वा पालिका तहमा सरुवा हुने भएपछि जिल्ला शिक्षा विकास तथा समन्वयलाई पनि तपाईँहरूको इकाइलाई पनि अन्तिम पत्र आउँछ, त्यसको इकाइ प्रमुख तपाईँ अनि तपाईँको हस्ताक्षर बिना तपाईँको सिग्नेचर बिना चाहिँ कसरी सरुवा हुन्छ त? लेनदेनमा तपाईँको भागबन्डा नमिलेर या सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहोस् न सर, लेनदेनमा तपाईँको भागबन्डा नमिलेर तपाईँले यो कुण्ठा फेसबुकमा पोख्नु भएको हो कि भन्ने आरोप तपाईँमाथि पनि छ सर, के भन्नुहुन्छ? होइन, शङ्का सबैले गर्न पाउँछ होइन, त्यो शङ्का गर्न स्वाभाविक के पनि हो। तर त्यो कुरामा हामीले विभिन्न तरिकाले प्रयास गरेका छौँ। यहाँहरूले अब त्यो कति थाहा पाउनुभयो, ती शिक्षकहरूबाट सोध्नुभयो भने पनि थाहा हुन्छ। हामीहरूले के गरेका छौँ भनेदेखि आउने शिक्षकहरूलाई यो प्रक्रिया पुऱ्याउनुहोस्, यो तरिकाले सजिलै सरुवा हुन्छ, यो प्रक्रिया नपुऱ्याएसम्म सरुवा हुन सक्दैन र अनि यो अन्यथा नलाग्नु होला, अन्यतिर पैसा खर्च नगर्नु होला भनेर विभिन्न ठाउँमा हामीले सबै शिक्षकलाई सल्लाह पनि दिने गरेका छौँ। यो अहिले सोसियल मिडियामा आएको गुनासोको आधारमा लेखिएको हो, नभए हामीले यो कतै यस्तो खालका घटनाहरू गर्छन् कि भनेर हामी सचेत पनि छौँ। हाम्रो कार्यमा छलफल पनि गर्छौँ र यस्ता घटनाहरू घट्न नदिनको लागि हामी लागिपरेका पनि छौँ। सर ठिक छ, त्यो गुनासोहरू आउनु जायज हो, त्यसलाई सचेत गराउनु भयो, त्यो पनि ठिक छ। तर तपाईँले हस्ताक्षर गर्ने ठाउँमा तपाईँले रोक्न सक्नुहुन्छ नि, एट द एन्ड तपाईँको ठाउँमा आउँछ, किन रोक्नु भएन तपाईँले? तपाईँले रोक्न सक्नुहुन्छ नि सर। हजुर ठिक कुरो गर्नुभयो। त्यो म एउटा जिल्ला सरुवाको लागि र अन्तरपालिका सरुवाको लागि अधिकांश हामीसँग आउँछ, हाम्रो कार्यालयमा इकाइमा आउँछ। कतिपय स्थानीय तहले आफै पनि गर्नुहुन्छ होइन, स्थानीय तहले पनि गर्नुहुन्छ, बाहिर जिल्लाबाट सरुवा गरेको नि हामीसँग आधार छ अथवा गर्नुभएको छ। अनि अन्तरपालिका पनि केही स्थानीय तहले आफै पनि सरुवा गर्नुभएको छ र हामीले स्थानीय तहको सिफारिस बिना, कुनै पनि स्थानीय तहको अनि विद्यालयको सिफारिस बिना, दोहोरो सिफारिस भनौँ न, दुईवटा स्थानीय तह र दुईवटा विद्यालयको निर्णय र सिफारिस बिना हामीले सरुवा गर्दैनौँ। यी सबै प्रक्रिया पुगेर आएपछि यदि अब केन्द्रले भनौँ न हाम्रो तालुक अड्डा अथवा शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रबाट निर्देशन आएको छ, कहिलेकाहीँ रोक्नको लागि निर्देशन आउँछ, कहिले दरबन्दी कटौतीको लागि त्यो सम्बन्धित पालिकामा हामीले सरुवा गर्न सक्दैनौँ। त्यस्ता कन्डिसनमा बाहेक सामान्य हामीले प्रक्रिया पुऱ्याएर आएको सहज तरिकाले उतिखेर हामीले सरुवा गरिदिन्छौँ, हामीबाट किन रोकिँदैन। यदि केन्द्रले निर्देशन दिएर रोकेको छ भने रोकिन्छ, नभए पालिकाले हामीलाई सहमति दिएको छैन भने रोकिन्छ। अनि त्यसपछि कुनै पालिकामा दरबन्दी काटिने अवस्था छ भने त्यस्तोमा हामीले रोक्छौँ, नभए सामान्य प्रक्रिया पुऱ्याएर आएको हामीसँग रोकिँदैन, उतिखेरै हुन्छ, सहज तरिकाले सरुवा भएर जानुहुन्छ। त्यो अब पालिकाबाट सिफारिस भएपछि हामीले गर्ने गरेका छौँ। ठिक छ, मलाई अन्तिममा यो बताइदिनुहोस्, अब आरोपित जो शिक्षक नेता पदम खनाल छन्, नेपाल शिक्षक सङ्घ तनहुँका सचिव समेत, उनले त सरुवा गराइदिन्छु भन्दै आर्थिक लेनदेन मात्र होइन सर, यौन दुर्व्यवहार गरेका छन् महिला शिक्षिकाहरूमाथि। उनलाई कानुनी दायरामा ल्याउन तपाईँले किन पहल गर्नु भएन त? फेसबुकमा मात्र लेखेर हुन्छ, उनी त अझै पनि फरार छन् कि फेसबुकमा मात्रै लेखेर हुने हो सर? यो दुराचारका कुराहरू मैले मिडियामा, सोसियल मिडियामा राखेको छैन, त्यो कुरा होइन। अनि यो तपाईँले अघि भन्नुभएको थियो, बडुवामा पनि यो चलखेलको कुरा मैले राखेको छैन, कुनै व्यक्तिलाई तोकेको पनि होइन। मैले पदम खनालको बारेमा मैले सुनेको उहाँको साइबर क्राइममा अथवा भनौँ न सम्बन्धित निकायमा उजुरी परिसकेको छ भन्ने सुनेको छु। मैले व्यक्तिगत कुरा मैले त्यो सम्बन्धित प्रमाणित नभएसम्म त्यो विषयमा मैले बोल्न मिल्दैन सर। साइबर क्राइममा पनि हामीले बुझ्यौँ वा साइबर क्राइमले पनि अहिलेसम्म साइबर ब्युरोले पनि यसबारे कुनै पनि पहल चालेको छैन। तर तपाईँहरू जस्तो शिक्षासँग सम्बन्धित व्यक्तिहरूले के हो त वास्तविकता यसको भनेर दोषीलाई कानुनी कठघरामा उभ्याउनेसम्म र यस्तो विषयहरू बाहिर आइसके पछाडि त्यसलाई कानुनको दायरामा ल्याउने सम्मको पहल त गर्न सक्नुहुन्छ होला नि, त्यसतर्फ पनि तपाईँहरूको ध्यान गएको हाम्रो तर्फबाट गरेका छौँ। शिक्षा समितिले पनि हामीले छलफल गऱ्यौँ र अनि त्यसपछि सबै पक्षलाई जिम्मेवार बन्न र यस्ता विकृतिहरू शिक्षा क्षेत्रमा कुनै पनि खालको विकृति हुन नदिनको लागि सबैलाई सहयोग गर्न भनेर हामीले तपाईँहरू मिडियादेखि लिएर नागरिक समाजसम्म सबैलाई अनुरोध गरेका छौँ शिक्षा समिति मार्फत। अनि त्यसपछि
हामीले अब हाम्रै कार्यालय पनि छलफल गरेर यस्ता खालका विकृतिहरू बाहिर पनि हुन सक्ने सम्भावना भएको हुनाले यी विकृतिहरूलाई हटाउनलाई हामीले यो सरुवा प्रक्रियालाई पारदर्शी बनाउने सहिलेसँग गर्ने अथवा यो प्रकाशन गर्ने भनौँ न, सरुवा गर्न यो तरिकाले हुन्छ यो तरिकाले हुँदैन भनेर हामीले जानकारी गराउने र ती विकृतिहरू आउन नदिनको लागि हामी पनि सचेत भएका छौँ। थप सचेतता यसले अपनाउनलाई हामीलाई पनि सहयोग गरेको छ र अनि त्यसपछि सबै पक्षलाई सहयोग के अरे यो विकृति हुन नदिनको लागि हामीले अनुरोध पनि गरेका छौँ। समय र जानकारीका लागि धन्यवाद। अहिले समय अभावले यो कुरालाई लम्ब्याउन सकेनौँ। तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद तपाईँलाई पनि। हस् दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ किनभने अझै पनि जो आरोपित शिक्षक नेता पदम खनाल हुन् उनी फरार छन्। यद्यपि हामीले आज पनि दिनभर जसो उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ। यदि आरोप मात्रै हो भने यसलाई आफूले डिफेन्ड पनि गर्न सक्नुपर्दछ। आफ्नो गल्ती छैन भने यसलाई डिफेन्ड गर्नका लागि आफू फ्रन्टमा आउन सक्नुपर्दछ। तर आरोपित पदम खनाल जो शिक्षक छन् उनी आइरहेका छैनन्। यस विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एकपटक विचार गरौँ त अपराध किन हुन्छ, मानिसले मानिसलाई किन मार्छ? यी दुई कुराको जवाफमा घटना र घटना गराउने व्यक्ति समातिएपछि फरक फरक उत्तर भेटिन्छ। तर सामान्यतया अपराध र हत्याका घटनामा केही समान कारण भेटिन्छन्। त्यसमाथि अन्धविश्वासका कारण पनि हत्या र अरू खाले अपराधका घटनाहरू हुने गर्छन्। बोक्सी, धामी, झाँक्री जस्ता घटनामा मानिसले विश्वास गर्दा हत्याका घटनाहरू सतहमा आइरहन्छन्। बेला बेलामा मानिसहरू आफूलाई लागेको रोग वा अन्य कमजोरी हटाउने भन्दै अन्धविश्वासमा परेर यस्ता घटनाको शिकार बनिरहेका छन् र अन्धविश्वासको जालोमा जेलिनेहरू हत्यारा बनिरहेका छन्। यस्तै अन्धविश्वासको जालोमा परेर झारफुकका नाममा इलामका पूर्णचन्द्र तामाङले आफ्नै श्रीमती र 16 वर्षीय छोरीको हत्या नै गरे। इलामबाट टिभी जर्नलिस्ट विनय तिमिलसनाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कार्तिक 9 गते अर्थात् मंगलबार बिहान 6 बजे इलामको देउमाई नगरपालिका 5 बारुङका 33 वर्षीय पूर्णचन्द्र तामाङले झारफुक गर्ने क्रममा आफ्नै श्रीमती र छोरीको हत्या गरे। तामाङकी श्रीमती बेला बखत बेहोस हुने गरेको र सोही क्रममा परिवारका अन्य सदस्यसहित बसेर झारफुक गर्ने क्रममा उनले 34 वर्षीय श्रीमती सीता तामाङ र 16 वर्षीय छोरी शिक्षा तामाङको हत्या गरेको बताइएको छ। झारफुक गर्ने क्रममा उनले श्रीमती सीता र छोरी शिक्षा तामाङको घाँटी तथा शरीरको विभिन्न भागमा टोकेका थिए। टोक्ने क्रममा नै उनीहरूको मृत्यु भएको प्रहरीले बताएको छ। घटनाको जानकारी पाए लगत्तै प्रहरीले अभियुक्त कमल भनिने पूर्णचन्द्र तामाङलाई नियन्त्रणमा लिएको थियो। हत्या भएको खबर पाउने बित्तिकै प्रहरीले अभियुक्त तामाङ र परिवारका सदस्यहरू 3 जनालाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको थियो। मुख्य अभियुक्त मृतकका श्रीमान र उनका 2 जना दिदी र अभियुक्तका बुबालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तामाङकी श्रीमती र छोरी दुवैको शवको कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमको लागि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरी पठाइएको छ भने घटना सम्बन्धी थप अनुसन्धान कार्य भइरहेको प्रहरीले बताएको छ। घटना भएको दिन छिमेकीहरूले सुइँकोसम्म समेत सुइँकोसम्म पाएरन्। घटनास्थल नजिकै घर भएकै गजाहाङ लिम्बुका अनुसार तामाङको घरमा अन्य छिमेकीको आवत जावत हुँदैन थियो। आफूहरू मासु मांस मदिरा सेवन गर्ने भएकाले तामाङको घरमा आफूहरूलाई जाने अनुमति नै नभएको छिमेकी लिम्बुको भनाइ छ। अरू पनि जानु नदिन्थ्यो, हामी त झन्के मासु पकाउँदै गर्छौँ, जाँड रक्सी छन्दै गर्छौँ। मासु खाने जाँड रक्सी खाने मान्छे चाहिँ जानु हुँदैन थियो उनीहरूकोमा। उसो त आफन्त भए पनि उनीहरूसँग खासै हिमचिम नभएको अर्का स्थानीय बमबहादुर तामाङ बताउँछन्। सबैजना भेला भएको थियो होइन, अब चौकीहरू गाउँको समाजहरू प्रतिनिधिहरू सबै भेला भएको थियो। अब त्यस्तै हुँदो रहेछ भनौँ न होइन। हजुर, दिनको कुरो कसैले देख्दै गरिन्छ। अनि उहाँहरू चाहिँ अहिले अब उहाँ डिस्ट्रिक्ट कार्यालयतिर होला। अब हामीलाई चाहिँ मलाई चाहिँ के भने यसो वस्तु बाख्रा हेरचाह गर्नुको लागि चौकी र परिवारहरू चाहिँ मलाई जिम्मा दिएको छ। हजुर, अनि म चाहिँ यहाँ अब घाँस पानी गर्नुपर्ने, बिहान पनि बेलुका पनि। त्यस्तै हत्या भएकै घरमा बाख्रालाई दाना दिँदै गरेकी छिमेकी फुलमाया तामाङ पनि आफूहरूले घटनाको जानकारी प्रहरी आइपुग्न लाग्दा मात्रै थाहा पाएको बताउँछिन्। कहिलेदेखि बिरामी थियो त भन्दाखेरि पनि अब खै 13 दिन त भएको थिएन भन्ने कुरो पनि भयो होइन। अब हामीलाई थाहै थिएन। फेरि हामी जाँड रक्सी खाने, अब मासु मांस खाने मान्छेलाई 12 देखि उता पनि झार्नु पनि नदिने भनेर कुरो पनि सुन्दै थियो।
बाटोदेखि हुँदा जानु दिँदैन भन्दै थियो। हामी फेरि टाढा टाढै छ नि त। हजुर यहाँ माथि नै हो हाम्रो घर। अनि केही थाहा पाउनु भएन है घटना? थाहा पाएन, हामीले त केही थाहा पाएन पनि। एकैचोटि त्यस्तै घटना हुँदाखेरि मात्रै थाहा पायो। बिहान मात्रै थाहा पाउनु? अनि बिहान मात्रै। त्यस्तो बिरामी छ भने थाहै भएन। घटनास्थलमा भएको हत्या छरछिमेकी कसैले पनि थाहा पाएनन्। परिवारका सदस्यहरू राखेर झारफुक गर्ने क्रममा हत्या भएको प्रहरीले बताएको छ। राति झारफुक गर्ने क्रममा चाहिँ उक्त यो पूर्णचन्द्र तामाङको आमा बुवा र 2वटा दिदी सहित भएर निजको श्रीमती र छोरीलाई चाहिँ झारफुक गर्ने भनिएको चाहिँ रहेछ। र झारफुक गर्ने क्रममा चाहिँ अघि मैले भनिहालेँ त्यो शरीरको विभिन्न भागमा टोक्ने, घाँटी निचोर्ने जस्ता क्रियाकलाप गर्दाखेरि चाहिँ अनि त्यो 2जना आमा र छोरीको चाहिँ मृत्यु भएको अवस्था चाहिँ देखिन्छ। छिमेकीको घरमा आश्रय लिँदै 2 छोरीहरू। मृतकका 3जना छोरीहरू छन्, जसमध्ये ठुली छोरी 16 वर्षीय शिक्षा तामाङको पनि हत्या भएको छ। अरू 9 वर्षीय र 4 वर्षीय 2 छोरीहरू पनि अहिले छिमेकी बमबहादुर तामाङकोमा बसेका छन्। परिवारका सदस्यहरू साथमा नभएपछि 2 छोरी अहिले अभिभावक विहीन बनेका छन्। आमा र दिदीको हत्या भयो, बुबा भने हत्याको आरोपमा प्रहरीको फन्दामा परेका छन्। दर्शक महानुभावहरू, यस्तै अन्धविश्वासका कारण धेरै मानिसहरूको ज्यान गइरहेको छ समाजमा भने यस्तै अन्धविश्वासले धेरैलाई हत्यारा बनाइरहेको छ र अन्धविश्वासकै कारण मानिसहरू ज्यान गुमाउन विवश छन्। समाजमा अझै पनि यस विषयमा थप कुराकानी गर्ने कोसिस गरेका थियौँ हामीले प्रहरी अधिकारीसँग। यद्यपि जो पूर्णचन्द्र तामाङ हुन् उनी अहिले प्रहरीको हिरासतमा छन्, उनीमाथि अनुसन्धान भइरहेको छ र समय अभावले हामीले प्रहरी अधिकारीसँग कुराकानी गर्न सकेनौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9805072424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 मा तपाईँले 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्ते।